नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरूको हामीले सजिलोसँग पढाएर तपाईँहरूले बुझ्ने तरिकाले पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ कि तपाईँहरूले हाम्रो च्यानलमा आएर आफूले नजानेका विषयहरू त्यसको साथसाथै आफूले अहिले पढ्दै गरेका विषयहरू निःशुल्क रूपमा हेरिरहनु भएको छ होला। र यदि कोही नयाँ हुनुहुन्छ भने तपाईँहरूले हाम्रो च्यानलको बारेमा उहाँहरूलाई त्यस्तै आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू दाजुदिदीहरू त्यस्तै आफ्ना आफन्त प्रियजनहरूलाई हाम्रो च्यानलबाट नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह सुझावहरू दिनुहोला। र त्यसै गरी नयाँ हुनुहुन्छ भने के गर्ने त हाम्रो च्यानललाई सब्सक्राइब गर्ने, भिडियो हेरिसकेपछि लाइक र सेयर गर्ने त। तपाईँहरूले भिडियो सेयर गर्न सक्नुहुन्छ युट्युबमा कहाँ कहाँ सेयर गर्न सकिन्छ थाहा छ नि तपाईँलाई। फेसबुकमा सेयर गर्न सक्नुहुन्छ तपाईँहरूको आफ्नो साथीहरूले पनि भन्ने सल्लाह सुझाव दिने। त्यसै गरी के गर्ने त तपाईँले यदि आफ्नो फेसबुकमा सेयर गर्नुभयो भने सबैले हेर्छन्, आहा पढ्न लागेछ यसले आफ्नो पढाइ सम्बन्धी भिडियोहरू सेयर गरेका छन् भनेर खुसी हुनुहुन्छ सबै मान्छे त। र त्यसै गरी भाइ बहिनीहरू के छ कस्तो छ ल भन्नुहोस् त तपाईँहरूलाई। सबै आरामै हुनुहुन्छ नि? पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला अनि स्वास्थ्यको के कस्तो छ तपाईँहरूको स्वास्थ्य भन्नुहोस् त। पक्कै पनि राम्रो छ होला स्वास्थ्यको बारेमा अगाडिदेखि पढेर आइरहनु भएको छ धेरै कुराहरू सिकिरहनु भएको छ होला, सिकिसक्नु भएको छ। त्यसै गरी पढ्नुपर्छ त। हामीले पढ्नु पर्ने हुन्छ। हामीले अहिले पढ्यौँ भने पछि हामीलाई सजिलो हुन्छ त। त्यसै गरी भाइ बहिनीहरू हामीले अगाडिको पाठहरूमा के पढेका थियौँ, के कुराहरू थाहा छ भने भन्नुहोस् हामीले अगाडिको पाठमा सूचना र सञ्चार भनेर पढेका थियौँ त्यस्तै सूचना भनेको के हो, सञ्चार भनेको के हो तपाईँलाई थाहा छ त्यसै गरी तपाईँले सूचनाका स्रोतका प्रकारहरू के हुन् भनेर पढ्नुभयो पुस्तकहरू, आवधिक प्रकाशनहरू त्यस्तै छापा विद्युतीय सामग्रीहरू पढ्नुभयो। त्यसै गरी सञ्चारका प्रकारहरू के हुन् भनेर पढ्नुभयो, आम सञ्चार पढ्नुभयो आन्तरिक सञ्चार पढ्नुभयो, अन्तर वैयक्तिक सञ्चार पढ्नुभयो अनि कुन कुन सञ्चारहरू दोहोरो सूचना प्रणाली अन्तर्गत पर्छ भनेर थाहा पाउनुभयो, कतिपय एकहोरो सूचना प्रणाली हुने रहेछ भनेर थाहा पाउनुभयो। त्यसै गरी कम्प्युटरको बारेमा पनि तपाईँले पढिसक्नु भएको छ त। र त्यसै गरी भाइ बहिनीहरू तपाईँहरूलाई केही नजानेका कुराहरू छन् प्रश्नहरू छन् भने तपाईँले हामीलाई यहाँ मैले नम्बर दिएको छु 9845 95895 फोन गरेर अथवा मेसेज गरेर तपाईँले हामीलाई आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ त। र त्यसै गरी आज हामी यहाँ तपाईँको विज्ञान खण्ड अन्तर्गत पर्ने पाठ 15 आज हामी पढ्दैछौँ। र यहाँ के रहेछ ल सबैजनाले पढ्नुहोस् त। हो यहाँ लेखेको रहेछ सामान्य स्थानीय प्रविधिहरू भनेको छ। हो यी कुराहरू हामीले कक्षा 3मा पनि पढेको हो र त्यसै गरी कक्षा 4मा पनि पढेको र त्यसै गरी अहिले हामी कक्षा 5मा पनि पढ्दैछौँ त। त्यस्तै सामान्य स्थानीय प्रविधि भनेको के? तपाईँको गाउँठाउँमा भएका प्रविधिहरू तपाईँको गाउँठाउँमा भएका सामग्रीहरू जसले के गर्छ त त्यस्ता प्रविधिहरू जसले के गर्छ तपाईँहरूलाई तपाईँको गाउँठाउँमा तपाईँको आमा बुवाहरूलाई काम गर्न धेरै सजिलो गराउँछ त। हो त्यस्तोलाई हामीले के भन्छौँ त, सजिलो गराउनेहरूलाई हामीले के भन्छौँ त प्रविधि भन्छौँ त। त्यस्तै हाम्रो गाउँठाउँमा रहेकालाई के भन्छौँ स्थानीय प्रविधिहरू भनिन्छ अब यिनीहरूले के गर्छ भन्ने कुरा त तपाईँलाई थाहा छ, के गर्छ काम गर्नलाई सजिलो गर्छ। त्यस्तै तपाईँले आफ्नो गाउँठाउँमा देख्नुभएको छ विभिन्न प्रविधिहरू। त्यस्तै के देख्नुभएको छ भन्नुहोस् त, के देख्नुभएको छ तपाईँले भन्नुहोस्। धेरै कुराहरू देख्नुभएको छ नि, ढिकी देख्नुभएको छ, जाँतो देख्नुभएको छ, त्यस्तै चुलो देख्नुभएको छ, त्यो पनि अझ कस्तो सुधारिएको चुलो भनेर अहिले धेरै प्रकारका चुलोहरू गाउँघरमा बनाइरहेको हुन्छ माटोले लिपेर धुवाँ यताबाट अर्को ठाउँमा जाने रे चिम्नीहरू बनाउने भनेर धेरै मेहनत गर्नुभएको हुन्छ आमाहरूले त्यस्तै गरी कोल भयो कोल भनेको के हो थाहा छ। त्यस्तै पानी घट्टा पनि थाहा छ तपाईँलाई,
मिलमा जानुभयो होला, मम्मीको पछि पछि लागेर म पनि जान्छु भन्दै होइन हिँड्दै काम त केही गर्नुहुन्न थाहा छ, त्यही पनि मम्मीको घाँडो भनेर जानुहुन्छ होइन, पछाडि रुँदै किन जानुहुन्छ थाहा छ? किनभनेपछि आमा बुवासँग गएपछि के हुन्छ, बाटोमा गयो होइन, यसो रोयादै गऱ्यो, चट्ट चाउचाउ बिस्कुटहरू खानको लागि होइन टेक्टिस लाउनुहुन्छ नि त तपाईँहरूले, टेक्निकहरू होइन। हो, यसरी हामीले हाम्रा गाउँठाउँमा भएका प्रविधिहरू हामीले देखिसकेका छौँ होइन। त्यस्तै सानो कक्षामा पनि हामीले पढेकै हो, त्यही कुरालाई फेरि हामी दोहोऱ्याउँदैछौँ है त। तपाईँले बुझेको कुरा हो होइन, तपाईँलाई थाहा छ, त्यसको बारेमा अलिकति बढी पनि त बुझ्नु पऱ्यो नि होइन। यो सुधारिएको चुलो हो यति मात्र थाहा भएर भएन, त्यो किन सुधारियो त होइन। पहिलाको चुलो ठिकै थिएन, पहिलाको चुलोमा पनि त आगो बालेर खाना पकाएर खाएकै हो होइन, किन सुधारिएको चुलो चाहियो भन्ने कुराहरूको बारेमा पनि आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। ल, तपाईँले देख्नुभएको छ ढिकीले के काम गर्छ, कुट्ने काम गर्छ। के गर्छ अरे, धानहरू कुट्ने, चिउराहरू बनाउने होइन। त्यस्तै गहुँहरू कुट्नुहुन्छ होला तपाईँले। त्यसै गरी गाउँघरतिर त के हुन्छ, ढिकी हुन्छ, ढिकीमा होइन सेलरोटी हाल्नु पऱ्यो भने चामल भिजाएर टक्क घाममा सुकाएर लगाएर टक्रक्क लाएर होइन खुट्टाले टेक्दै ढक्ल्याक गर्छ नि, ठ्याक्कै यस्तै आवाज आउँछ हेर्नुहोस्, ढिकी ढक्ल्याक गर्छ। अनि त्यसले कुट्छ अगाडिको ओखलमा ठ्वाक हान्दै, अनि के हुन्छ त, ती चामलहरू टुक्रिन्छन् अनि तपाईँले सेलरोटी च्वाइँ पारेर होइन मजाले खानुहुन्छ होला। हो, हेर्नुहोस् ढिकीले त्यसरी तपाईँलाई के गर्यो त, सजिलो बनायो। त्यस्तै जाँतो छ होइन, देख्नुभएको होला तपाईँले, दुईवटा ढुङ्गाहरू खप्टाएर होइन घुमाउनुहुन्छ, यस्तो रुवाई होइन, हातले घुमाउने। त्यहाँ दालहरू राख्नुहुन्छ, पिस्नुहुन्छ, पिठो पिस्नु पऱ्यो भने त्यो प्रयोग गर्नुहुन्छ जाँतोको होइन। त्यस्तै कोलको प्रयोग पनि थाहा छ होला, कतिपयले देख्नुभएको छ होला, कतिपयले देख्नुभएको छैन होइन। कोलमा के गरिन्छ भनेपछि यो हाम्रो तोरीहरू पेल्न लग्ने जमानामा होइन, पहिला म पनि सानो हुँदाखेरि मम्मीसँग रुँदै पछाडि जान्थेँ। 5 रुपियाँको भए पनि केही त किनिदिनुहुन्छ कि भन्ने लोभले रुँदै जान्थेँ, तर किनिदिनुहुन्थ्यो। कहिले कसो त किनिदिनुहुन्थेन, जानु मात्रै पर्थ्यो। बडा दुःख लाग्थ्यो हेर्नुहोस् भाइ बहिनीहरू। यो यति रमाइलो छ यो पाठ, पढ्दै जानुहोस् न। मैले पनि मेरा कथाहरू भन्छु है, ध्यान दिएर सुन्नुहोस् है, एकदम पूर्ण ध्यान। तपाईँलाई कथा जसरी भन्छु सब छर्लङ्ग याद हुनेछ। ल, अब हामी यो पाठमा के लेखिएको छ भन्ने कुरामा हामी अब छिरिसकेका छौँ भाइ बहिनीहरू। के लेखेको छ भन्ने कुराहरू पढौँ, त्यस्तो गाह्रो केही छैन है। ल हेर्नुहोस्, यहाँ लेखेको छ, दैनिक व्यवहारलाई सरल बनाउन परापूर्व कालदेखि नै हाम्रो गाउँघरमा विभिन्न प्रविधिहरू प्रयोगमा आएको पाइन्छ। हेर्नुहोस्, हाम्रो के भन्नुहोस् त, हाम्रो दिनदिनै घट्ने व्यवहारहरू के दैनिक चल्ने व्यवहारहरूलाई के गर्ने सजिलो बनाउनुको लागि के रहेछ त, जमानादेखि तपाईँको हजुरबाको पालादेखि नै के रहेछ त, हाम्रो गाउँघरमा विभिन्न प्रविधिहरूको प्रयोग भएको रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। त्यस्तै अहिले के छ त भन्नुहोस् त, ढिकी जाँतोहरू छन् गाउँघरमा छ, तर अहिले के भयो, विद्युतबाट चल्ने मिलहरू आइसके होइन। अहिले काम गर्न छिटो हुन्छ। अब पहिला ढिकी जाँतो घुमाउनुहुन्थ्यो आमाले, आजकल त अब म सक्दिनँ, म बुढी भएँ होइन, खोक्नुहुन्छ होइन। अब मिलमा लगेर कुटाएर आइज छोरा भन्नुहुन्छ मलाई, अब म के गर्छु, सर र साइकलमा राख्छु, सुई जान्छु, पिसाउँछु, ल्याएर आउँछु, सजिलो भइसक्यो नि त है। त्यस्तै कुटानी तथा पिसानीका लागि ढिकी, जाँतो, उखु तथा तोरी, कागती जस्ता रसिला वस्तुहरूलाई पेल्नको लागि कोलको प्रयोग भइ आएको छ भनेर लेखेको छ। हेर्नुहोस्, हामीलाई थाहा छ, मैले पनि भनिसकेँ होइन, कुटानीको अथवा पिसानीको लागि ढिकी र जाँतो प्रयोग हुन्छ। त्यस्तै उखुहरू पेल्ने, खुँदोहरू भनेर खानुभएको होला होइन। त्यस्तै कागती पिलेर कागतीको रस खानुहुन्छ होला होइन। त्यस्तै गरी तपाईँको होइन गाउँठाउँमा तोरीहरू हुन्छ, तोरीलाई पनि पेल्नको लागि के प्रयोग गरिने रहेछ त, कोलको प्रयोग गरिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै पुराना प्रचलनमा रहेका प्रविधिहरूमा समय सापेक्ष परिवर्तन गर्दै जाने क्रममा परम्परागत चुलोको सट्टा सुधारिएको चुलोको प्रचलन आएको छ। हेर्नुहोस्, पहिला के हुन्थ्यो, ओधान राखिन्थ्यो होइन,
अनि आगो बालिन्थ्यो, खानाहरू पकाइन्थ्यो हैन। त्यस्तो परम्परागत चुलोलाई पनि हामीले के गरेका छौँ त समयको परिवर्तन अनुसार हामीले के गरेका छौँ सुधारेका छौँ हैन। किन सुधारेको हो भन्ने कुरा अहिले सुधारिएको चुलोमा म तपाईँलाई भन्ने छु है। एउटा कथा रूपमा मैले तपाईँलाई भन्ने छु। त्यस्तै गरी अहिले पनि अब ढिकी जाँतोहरू कतै कतै छन् हैन, कतै कतै हातले गर्ने ठाउँमा होलान् भाइ बहिनीहरू। अब त जताकतै मिलमा हामीले के गर्छौँ त पिस्ने, कुट्ने, पेल्ने काम गर्छौँ है त। त्यस्तै यस पाठमा हामीले के गर्दैछौँ त पुराना प्रविधिहरूको हैन सामान्य परिचयका साथै उपयोगिताका बारेमा चर्चा गर्नेछौँ भनेको छ। त्यस्तै हामीले यो पाठमा के गर्नेछ त तिनी ढिकी जाँतोहरू हैन को हामीले परिचय दिँदै हामीले के गर्नेछौँ त तिनीहरूको उपयोगिता, तिनीहरूले के गर्नलाई हामीलाई मद्दत गरिरहेको छ त भन्ने कुरा हामीले यस पाठमा पढ्न जाँदैछौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब यहाँ छ क भनेर दिएको छ, ढिकी र जाँतो लेखेको रहेछ। के लेखेको रहेछ? ढिकी र जाँतो भनेर लेखेको रहेछ। ढिकी भनेको के हो भन्नु होला, यहाँ चित्रमा देखाइरहेका छन्। हेर्नुहोस्, एउटा दिदीले के गरिरहनु भएको छ त तलतिर यहाँहरू सामानहरू राख्नुभएको छ। अब के हो, धान हो कि गहुँ हो, अब के राख्नुभएको छ यहाँ राखेर हातले चलाइरहनु भएको छ। र यतापट्टि हेर्नुहोस् त टक्क लाएर कम्मरमा हात राखेर हैन ढिकीलाई कुचिरहनु भएको छ। ढक्ल्याक हुन्छ है, एकचोटि ठोकेपछि ढक्ल्याक आवाज आउँछ। तपाईँहरूलाई थाहा छ, गाउँघरमा देख्नुभएको छ भने तपाईँहरूले थाहा पाइसक्नु, ए ढिकी त हाम्रो घरमा छ, मेरो घरमा छ, हो मैले देखेको छु भनेर पनि तपाईँको मन फुरुङ्ग भयो होला हैन। मेरो घरमा भएको कुरा मैले पढिरहेको छु भनेर सोचिरहनु भएको छ होला है। सोच्नुपर्छ, जति सक्यो रमाइलो तरिकाले हामीले पढ्नुपर्छ है। त्यस्तै कुटानी तथा पिसानीका लागि आधुनिक यन्त्रहरू प्रयोगमा आउनु पूर्व ढिकी र जाँतोको प्रयोग भएको पाइन्छ भनेको छ। अब यहाँ के लेखेको छ हेर्नुहोस् त, कुटानी तथा पिसानीका, अहिले अब कुटानी र हैन कुट्न र पिस्नको लागि के छ त आधुनिक यन्त्रहरू आएका छन्, मिलहरू, विद्युतबाट चल्ने विद्युतीय मिलहरू आएका छन्। त्यो आउनुभन्दा अगाडि के थियो त, अगाडितिर के रहेछ, ढिकी र जाँतोको प्रयोग हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै आजकल आधुनिक यन्त्रहरूको विकासले गर्दा यिनीहरूको प्रयोग बिस्तारै कम हुँदै गएको छ भनेको छ है त। त्यस्तै तपाईँ कक्षा सानोमा पढ्दाखेरि हैन 1-2मा पढ्दाखेरि के लेख्नुहुन्थ्यो, डट के लेख्नुहुन्थ्यो, हो सिसा कलमले लेख्नुहुन्थ्यो। अब तपाईँ ठुलो हुनुभयो हैन, ठुलो भएपछि अलिकति आधुनिक तरिकाको भयो, अनि तपाईँले के लेख्नुहुन्छ, इङ्क पेनले हैन मसी राख्ने पेन अथवा कालो डट पेन अथवा निलो डट पेनले लेख्न थाल्नुभयो। हो यस्तै गर्दाखेरि के भयो त, अब तपाईँले डट पेनले लेख्न थालेपछि सिसा कलमले लेख्नुहुन्छ त पक्कै पनि लेख्नुहुन्न, डट पेनमै मजा लाग्न थाल्छ। हो त्यस्तै के भएछ त भाइ बहिनीहरू, यो अहिलेको आधुनिक यन्त्रहरूको विकास भइसकेपछि मान्छेले अब ढिकी जाँतोहरूमा कुट्न हैन दुःख गर्न छोड्न थालेका रहेछन् भन्ने कुरा यहाँ लेखेको छ। पुष्टि पनि भइसक्यो है त, तपाईँले थाहा पाइसक्नुभयो पढेर पनि है। त्यस्तै अब हामी ढिकीको बारेमा पढौँ है त, अलिकति छ। अब ढिकी भनेको के हो थाहा छ, ढिकी केले बन्छ, फलामले बन्छ कि काठले बन्छ, हो काठले बन्छ। पहिला त यो थाहा पाउनु पर्यो केले बन्छ भन्ने कुरा थाहा हुनु पर्यो। हेर्नुहोस्, परापूर्व कालदेखि नै धान कुट्न तथा चिउरा बनाउनका लागि ढिकीको प्रयोग भएको पाइन्छ। ढिकी 2 मिटर जति लामो काठबाट बनेको हुन्छ, जसको चौडाइ 15 सेमीदेखि मोटाइ 10 सेमी जति हुन्छ भनेको छ। हेर्नुहोस् के हुने रहेछ त भाइ बहिनीहरू, यो हाम्रो यो ढिकी भन्ने हैन यो प्रविधि हैन यो एउटा प्रविधि हो, के रहेछ त जमानादेखि रहेछ है त। जमाना भनेको अब तपाईँको हजुरबाको पालादेखि के रहेछ त यो आइरहेको रहेछ अथवा प्रयोगमा भएको हामीले देख्न सक्छौँ। त्यस्तै ढिकी कति मिटर लामो हुने रहेछ, 2 मिटर लामो हुने रहेछ। त्यस्तै काठबाट बनेको हुन्छ भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो, मैले अघि पनि भने। त्यसको चौडाइ कति हुने रहेछ त 15 सेन्टिमिटर र मोटाइ 10 सेन्टिमिटर। अब लम्बाइ चौडाइ मोटाइ भन्ने कुरा त तपाईँलाई थाहा भइसकेको छ, गणितमा तपाईँले सिकिसक्नु भएको छ, त्यही पनि म सिकाउँछु है। ल हेर्नुहोस्, ल अब म यहाँ तपाईँलाई भन्छु, चित्रमै देखाउँछु। ओ यहाँदेखि यहाँसम्मको यसलाई के भन्छ, लम्बाइ भन्छ। त्यस्तै यस्तो छ नि, हो यस्तो
यस्तोलाई हामीले के भन्छौँ? चौडाइ भन्छौँ। र यस्तोलाई यो गहिराइ भन्नुहुन्छ अथवा तपाईँले के भन्नुहुन्छ? उचाइ अथवा मोटाइ पनि भन्न सक्नुहुन्छ। हो, लम्बाइ 2 मिटर जति हुने रहेछ। त्यस्तै के हुने रहेछ त भाइ बहिनीहरू? चौडाइ 15 सेन्टिमिटर हुने रहेछ। सेमी भनेको थाहा छ हैन? त्यस्तै मोटाइ 10 सेमी हुने रहेछ भनेर यहाँ लेखेको छ। त्यस्तै ढिकीको पुच्छरतिर खुट्टा राख्नका लागि काठलाई च्याप्टो पारिएको हुन्छ। हेर्नुहोस्, ढिकीमा के गर्नको लागि? खुट्टा राख्नको लागि अलि च्याप्टो बनाइएको हुन्छ के, किनभने त खुट्टा च्याप्टोमा राख्न सजिलो हुन्छ नि। यस्तो गोलोमा खुट्टा राख्न सजिलो हुन्छ कि च्याप्टोमा खुट्टा राख्न सजिलो हुन्छ? ल भन्नुहोस्। पक्कै पनि च्याप्टोमा खुट्टा राख्न सजिलो हुन्छ है त। यस्तोमा खुट्टा राख्न सजिलो हुन्छ। हो, यस्तो च्याप्टो बनाइने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। उक्त काठको 1/3 भागतिर काठको डन्डी आग्लो भनिन्छ है त। आग्लोको सहायताले 2 खम्बाको बिचमा तेस्रो पारी अड्याइन्छ भनेको छ। हेर्नुहोस् यहाँ चित्रमा हेर्नुहोस् त के हुने रहेछ त? यहाँनिर हेर्नुहोस्, यहाँ आग्लो लगाएको छ, यी देख्न सक्नुहुन्छ। यहाँ आग्लो लगाइने रहेछ। के लगाइने रहेछ त? आग्लो लगाएर 2वटा काठले हैन, अथवा तपाईँले भन्न सक्नुहुन्छ 2वटा खम्बामा तेर्सो पारेर राखिने रहेछ। हेर्नुहोस्, यो खम्बा हुन् 2वटा खान र यहाँनिर यो के छ? आग्लो छ भन्ने कुरा तपाईँले बुझ्न पर्ने हुन्छ है त। काठको अघिल्लो बीच भागमा मुसल राखिन्छ। मुसल भनेको त्यो ठ्याक्क बजाउने, यसलाई भन्छ मुसल। हेर्नुहोस्, हो यो चित्रमा देखाएको छ नि, यो मुसल हो र यो पहेँलो गरा जस्तो यो फलाम हो है त। फलाम अहिले आउँछ। मुसलमा दाँती बनाइएको फलामको पाता जोडिएको हुन्छ। हेर्नुहोस्, दाँतहरू बनाएको के जोडिएको हुने रहेछ त? फलामको पाता जोडिएको हुन्छ। अब दाँत के को बनाइन्छ सर भन्नु होला? काँटीहरू ठोक्नुहुन्छ है त। तपाईँले देख्नुभएको छ नि, खिल्ला भन्नुहुन्छ, काँटी भन्नुहुन्छ। हो, त्यो काँटीलाई हामीले ठोकेर के गर्छौँ त? त्यो मुसलमा ठोकेर दाँत बनाएका हुन्छन्। जस्तै तपाईँको दाँत छ नि, झर्याम झर्याम मकै चबाउनुहुन्छ नि, कर्याम कर्याम हैन? हो, त्यस्तै के गर्छ त? ढिकीले कुट्दा पनि के गराउनु पर्यो? पिठो बनाउनु पर्यो। हामीले दाँतमा राखेर कर्याममा पारेर धुलो पिठो पार्छौँ नि। हो, त्यसै गरी ढिकीको मुसलमा हामीले के गरेका रहेछौँ त? दाँती बनाउने रहेछौँ। के को? फलामको भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यस्तै उक्त मुसल जमिनमा रहेको ओखल ढुङ्गाको खोपिल्टोमा पर्ने गरी बनाएको हुन्छ। हेर्नुहोस्, ठ्याक्क यहाँ चित्रमा हेरौँ। हो, यहाँ चित्रमा देखाएको यो मुसल छ हैन? यो बाहिर निक्लेको यो के? यो मुसल हो। मुसल ठ्याक्क कहाँ जानु पर्यो त? यहाँनिर यहाँ पाल जस्तो बनाएको छ। हो, यो पालमा जानु पर्यो है त। के गर्नु पर्यो? ठ्याक्कै यही माथि उचालेर यहीँनिर खस्ने तरिकाले बनाउने रहेछ है त। यो प्रविधि यस्तो रहेछ ढिकीको भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। केमा? ओखलमा। ओखल ढुङ्गाले बनाएको हुने रहेछ भन्ने थाहा भयो। त्यस्तै अन्न कुट्दा ढिकीको छोटो छेउ हैन, छोटो छेउ भनेको पुच्छरतिर खुट्टाले थिचेर मुसल सहितको भागलाई माथि उठाइन्छ। आग्लोले अड्डाएको हुन्छ नि, त्यही भएर माथि उठाइन्छ। खुट्टा छाड्दा उक्त भाग तल जान्छ। पारी मुसल भएको भाग के हुने रहेछ त? खुट्टा छोड्दाखेरि तलतिर जाने रहेछ, बजारिने रहेछ। यसरी बजारिने रहेछ है त भाइ बहिनीहरू। अनि थिचिन्छ नि त, नत्र तपाईँले पनि त थाहा होला नि त। ढुङ्गा लिनु होला, एउटा ढुङ्गा मुनि केही राख्नु होला, अनि माथिबाट ड्याममा हान्नु होला त थिचिन्छ नि। हो, त्यस्तै हो है। त्यसै गरी ओखलमा रहेको अन्नमा मुसल बज्रिन्छ। हेर्नुहोस्, बजारिन्छ जड्याममा भएर। यही प्रक्रिया बारम्बार दोहोरिरहँदा कुटानी गर्ने कार्य सम्पन्न हुन्छ भनेको छ। हेर्नुहोस्, के हुने रहेछ त? अब के हुने रहेछ त? यो जुन हाम्रो ढिकी छ, ढिकीको के हुने रहेछ त? अगाडिपट्टि के हुने रहेछ? मुसल हुने रहेछ। त्यो मुसलमा हामीले दाँतीहरू बनाएका रहेछौँ हैन? अनि त्यो मुसललाई हामीले के गर्छौँ त? त्यो मुसल ठ्याक्कै जमिनमा पर्ने गरी हैन एउटा ओखल बनाउने रहेछौँ। त्यो ओखलमा हामीले अन्नहरू राख्ने रहेछौँ। अनि पछाडिपट्टि खुट्टाले टेक्दाखेरि मुसल माथि उठ्ने रहेछ। खुट्टा छोड्दाखेरि मुसल त्यो ढुङ्गामा गएर बजारिने रहेछ र त्यहाँ भएका अन्नहरू के हुने रहेछन् त? धुलो पिठो हुने रहेछन् हैन? यसरी हामीले कुटानी गर्ने काम हामीले गर्ने रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यसरी हामीले ढिकीको बारेमा पढिसकेका छौँ र तपाईँहरूले देख्नुभएको छ अथवा गाउँहरूतिर कतै ढिकी छ भने एकचोटि गएर हेर्न सक्नुहुनेछ। हेर्नु होला हैन? रमाइलो हुन्छ
मजासँग हेर्ने कसरी कुट्छ, साउन्ड आउँछ होइन, त्यहाँबाट आवाज आउँछ ढक्ल्याक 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 गरेको, काहीँ कुहीँ गरेको होइन, के कस्तो गरिरहेछन् रहेछन् त त्यहाँ तपाईँको आन्टीहरू होइन, त्यस्तै के भन्छ ठुली आमा भन्नुहुन्छ, मम्मीले के गरेर हुने रहेछ, कसरी कुट्नु हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहुनेछ। ल यसरी हामीले ढिकीको बारेमा पढिसकेका छौँ। अब हामी जाँतोको बारेमा पढ्दैछौँ है त। ल हेर्नुहोस्, जाँतो भनेर लेखेको छ। हेर्नुहोस्, ढिकीले कुट्ने काम गर्ने छ, त्यस्तै जाँतोले के गर्छ त भन्नुहोस्, पिस्ने काम गर्छ है त। पिस्ने काम के गर्ने रहेछ त जाँतोले गर्ने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ है त। ल हेरौँ के लेखेको रहेछ। जाँतोको बारेमा थाहा छ होइन, दुईवटा ढुङ्गामा हुन्छ अनि त्यहाँ एउटा समात्ने एउटा डन्डो हुन्छ होइन, तपाईँले काठको डन्डीहरू राख्नुहुन्छ होइन, काठ राख्नुहुन्छ, त्यसलाई हामीले के भन्छौँ त हातो भन्छौँ भन्ने कुरा थाहा पाउनुपर्छ होइन। त्यस्तै बिचमा एउटा के हुन्छ अड्डाउने फलामको अथवा काठको एउटा सानो राख्नुहुन्छ, त्यसलाई हामीले के भन्छौँ किला होइन, फलामको किलालाई हामीले के भन्छौँ मानी भन्छौँ भन्ने कुरा पनि तपाईँले बुझिसक्नु भएको छ है त। ल त्यस्तै अब जाँतोको के हुन्छ, एउटा ढुङ्गा हामीले अड्डाउँछौँ, जमिनमा गाड्छौँ होइन, गाड्छौँ अथवा त्यो तलतिर पर्ने ढुङ्गालाई हामीले हल्लिन दिनु हुँदैन, त्यस्तै माथितिरको ढुङ्गालाई मात्र हामीले घुमाउने हो है। यो कुरा तपाईँलाई थाहा छ, गाउँघरतिर त्यो तपाईँहरू होइन बस्नुहुन्छ भने पक्कै पनि देख्नुभएको छ, पक्कै पनि देख्नुभएको छ है। त्यस्तै मेरो घरमा पनि ढिकी थियो, जाँतो थियो होइन, म मजाले मम्मीले कसरी पिस्नुहुन्छ भनेर हेर्थेँ, कुरा गर्दै ट्याक्क मकै चबाउँदै। तपाईँहरूले पनि त्यस्तै गर्नु पर्यो। यदि गाउँघरतिर ढिकी जाँतो छ भने हेर्न जानु पर्यो के कसरी पिस्ने रहेछ, पढेर मात्र त भएन, हेर्नु पर्यो नि होइन। अब मैले पढाएको कुरा ठिक छ कि छैन भनेर छड्के चेक हान्ने काम तपाईँको है त। ल हेर्नुहोस्, अब जाँतो भनेर लेखेको छ। जाँतो पिसानीका लागि प्रयोग हुने परम्परागत साधन हो। यो एउटा के हो त परम्परागत होइन, परापूर्व कालदेखि तपाईँको हजुरबाको पालादेखि यो चलिरहेको एउटा के रहेछ त होइन, अथवा आइरहेको के रहेछ एउटा साधन रहेछ। के को लागि प्रयोग गरिने रहेछ त जाँतो, पिस्नको लागि अथवा पिसानीका लागि भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै तपाईँलाई प्रश्न आउनसक्छ, ढिकी के को लागि प्रयोग गरिन्छ भन्दाखेरि कुटानी अथवा कुट्नको लागि, त्यस्तै जाँतो के को लागि पिसानी अथवा पिस्नको लागि भनेर तपाईँले लेख्नुभयो भने सर खुसी भएर तपाईँले 4 नम्बर दिनुहुन्छ है त, ठिक चिन्ह लगाएर 4 नम्बर स्याट। अब यो जाँतोमा के हुन्छ भने भाइ बहिनीहरू, दुईवटा के हुन्छन् ढुङ्गाका चक्का हुन्छन्। चक्का भनेको पाङ्रो जस्तो गोलोलाई हामीले के भन्छौँ चक्का भन्छौँ। के हुने रहेछन् त ढुङ्गाका चक्काहरू हुने रहेछन्। एउटा काठको डन्डी हुने रहेछ जसले हामीले हातो भन्छौँ होइन, त्यो हातोमा समातेर फनी घुमाउने हो। यहाँ हेर्नुहोस्, चित्रमा हेर्नुहोस् त आमाले कसरी यहाँनिर समात्नु भएको छ एउटा डन्डीमा, यसलाई हामीले हातो भन्छौँ। त्यस्तै यहाँ बिचमा एउटा सानो यस्तै हुन्छ ओखल जस्तै होइन, सानो ओखल जस्तै हुन्छ, त्यसलाई हामीले के भन्छौँ त मानी भन्छौँ है त। र यहाँ लेखेको छ सानो फलामको किला हुन्छ जसले हामीले के भन्छौँ त मानी भन्छौँ है। ल हेर्नुहोस्, एउटा ढुङ्गाको चक्कालाई हामीले जमिनमा गाडिएको हुन्छ। हेर्नुहोस्, एउटा चक्कालाई होइन, एउटा ठुलो मोटो ढुङ्गाको चक्कालाई के गर्छौँ त भाइ बहिनीहरू हामीले जमिनमा गाड्छौँ। त्यो नहल्लियोस् भनेर हामीले के गर्छौँ त जमिनमा गाड्छौँ है, नहल्लियोस् भनेर हामीले जमिनमा गाडेका हुन्छौँ। जसको बिचमा के हुन्छ त मानी ठोकिएको हुन्छ। हेर्नुहोस्, ठ्याक्क जसको बिचमा हामीले के गर्ने रहेछ त मानी ठोक्ने रहेछौँ। त्यस्तै जमिनमा गाडिएको तल्लो चक्का अचल हुन्छ। अचल भनेको के नचल्ने, नहल्लिने, नडगबडाउने है, त्यसलाई हामीले के भन्छौँ अचल। त्यो तल जमिनमा गाडिएको चक्का के हुने रहेछ त अचल हुने रहेछ। अर्को चक्काको बिचमा सानो प्वाल पारिन्छ भने छेउपट्टि हातो राख्नको लागि सानो खोपिल्टो पारिन्छ। हेर्नुहोस् के हुने रहेछ त माथिल्लोपट्टिको ढुङ्गामा के हुने रहेछ त चक्कामा के हुने रहेछ एउटा सानो खोपिल्टो हुने रहेछ जहाँ हामीले के गर्ने रहेछ त हातो राख्ने रहेछौँ भने एउटा सानो प्वाल पारिएको रहेछ बिचमा होइन। त्यो बिचमा प्वाल किन पारिएको हो त थाहा छ? त्यहाँनिर मानी अड्डाउने है त, मानी हुन्छ। मानीले के हुन्छ त माथिको जाँतोलाई तलतिर
खस्न दिँदैन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। हातो राखिसकेपछि उक्त चक्काको बिचमा रहेको प्वालमा मानी पार्ने गरी माथिल्लो चक्कालाई तल्लो चक्कासँग मिलाइन्छ। हेर्नुहोस्, मिलाउनु त पर्यो बराबर, माथिको गोलो र तलको होइन चक्का के हुनु पर्यो त बराबर हुनु पर्यो, अनि मात्र पो पिस्छ नि होइन, धेरै मात्रामा पिस्छ होइन। त्यस्तै पिसानी गर्दा के हुन्छ भाइ बहिनीहरू, माथिल्लो चक्काको बिचमा मानीसँगै रहेको प्वालबाट अन्न राखिन्छ। त्यहाँ एउटा प्वाल हुन्छ होइन, मानीसँगै रहेको होइन, हो त्यो मानीसँगै रहेको प्वालमा हामीले अन्न राख्दै त्यो हातलाई समाएर घुमाउने रहेछौँ होइन। र हातको सहायताले उपल्लो चक्कालाई घुमाइन्छ। कहाँ समातेर? हातोमा समाएर भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। यसरी हामीले घुमाइराख्यौँ भने होइन, अथवा घुमाउँदा के हुन्छ त पिसिएको वस्तु होइन, अथवा पिसिएको वस्तु भनौँ या अथवा पिस्न थालेको वस्तु के हुन्छ त दुई चक्काको बिचबाट बिस्तारै मसिनो भएर जमिनमा खस्ने रहेछ। यो चाहिँ हामीले के को बारेमा पढेको थाहा छ? जाँतोको बारेमा पढेको हो। जाँतो के हुने रहेछ त भन्नुहोस् त? दुईवटा चक्का होइन, ढुङ्गाका चक्काबाट बन्ने रहेछ। एउटा चक्कालाई हामीले के गर्नेछौँ? जमिनमा गाड्ने रहेछौँ होइन। त्यस्तै त्यसलाई अचल अवस्थामा राख्नु पर्ने रहेछ। त्यस्तै माथिल्लो चक्कामा एउटा सानो खबिल्टो बनाउँछौँ जहाँ हामीले हातो राख्ने रहेछौँ, र माथिल्लो उपल्लो अथवा माथिल्लो चक्कामा एउटा हामीले बिचमा होइन एउटा केन्द्रमा के गर्छौँ? ठुलो अलिकति दुलो बनाउँछौँ। त्यो दुलो किन बनाएको? मानीमा अड्डाउनको लागि र के गर्नको लागि त हामीले पिस्ने सामग्रीहरू त्यहाँबाट हाल्नको लागि अलि ठुलो बनाइने रहेछ। र के गर्ने रहेछौँ त त्यो जमिनमा अडिएको अथवा गाडिएको चक्कामाथि राख्ने रहेछौँ, र त्यो खबिल्टोमा हामीले के राख्छौँ त हातो राख्छौँ, र त्यो हातोलाई समातेर त्यो मानी भएको दुलोमा होइन, मानी रहेको दुलोमा के गर्छौँ? अन्नहरू राख्दै घुमाउने रहेछौँ। यसो गर्दाखेरि के हुने रहेछ त अन्नहरू पिसिएर पिठो बनेर के हुने रहेछ? जमिनमा खस्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यसरी हामीले जाँतोको बारेमा पढिसक्यौँ। अब हामी कोलको बारेमा पढ्छौँ है त। अब कोल भनेको के हो तपाईँलाई थाहा छ? के हो भन्नुहोस् त? रसिला वस्तुहरू होइन, जस्तै रस आउने वस्तुहरू के हुन सक्छन्? कागती हुन्छ, भोगटे हुन्छ, तोरी हुन्छ, अँखु हुन्छ होइन। यिनीहरूलाई हामीले के गर्छौँ त त्यो कोलमा लगेर पेलेर होइन, चाप लगाएर पेलेर होइन के गर्छौँ त त्यहाँबाट रस निकाल्छौँ होइन। हो यही कुरा हामीले यस कोलमा पढ्नेछौँ है त। कोलमा के कसरी राख्ने होइन, त्यस्तै केले घुमाउने भन्ने कुरा पनि हामीले यहाँ पढ्नेछौँ है त। ल हेरौँ, ख नम्बरमा छ भाइ बहिनीहरू, कोल भनेर लेखेको छ। कोल अथवा कोल भन्छ है। रसिला वस्तुहरू र अमिला फलफुल, रसिला र अमिला। अब अमिलो के हुन्छ? कागती हुन्छ, निबुवा हुन्छ, भोगटे हुन्छ। त्यस्तै रसिलो के हुन्छ भन्नुहोस् त? रसिलो भनेको के हो थाहा छ तपाईँलाई? गुलियो र रस भएको भनेको। जस्तै उँखु भयो होइन, त्यस्तै रस भएको के भयो? तोरी भयो होइन। यस्ता वस्तुहरूलाई हामीले पेल्न कोलको प्रयोग गर्ने रहेछौँ है त। त्योबाट रस निकाल्नको लागि अथवा तेल निकाल्नको लागि हामीले कोलको प्रयोग गर्ने रहेछौँ। यिनीहरूको बनावट फरक भए पनि सबै कोलको एउटै सिद्धान्तमा आधारित हुन्छ। हेर्नुहोस्, अब उँखु पेल्ने कोल छुट्टै हुनसक्छ, कागती निबुवा भोगटेहरू पेल्ने कोलहरू छुट्टै हुनसक्छ, त्यस्तै तोरी पेल्ने कोल फरक प्रकारको हुनसक्छ। तर भन्यो है त, तर के हुन्छ त यिनीहरूले गर्ने काम होइन, यिनी सबै कोलहरूले गर्ने होइन काम के हुन्छ? एउटै सिद्धान्तमा आधारित हुने रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यस्तै अब सिद्धान्त के रहेछ भन्ने कुरा पनि त थाहा हुनु पर्यो नि होइन। ल हेर्नुहोस्, अब सिद्धान्त के रहेछ भन्ने कुरा अब हामी पढ्दैछौँ। रसिला वस्तुहरूमा उच्च चाप लगायो भने, हेर्नुहोस् है, रसिला वस्तुहरूमा उच्च चाप लगायो भने, उक्त भनेको कुन? त्यो लगाएको उच्च चाप के, धेरै चाप लगाएको है त। उक्त चापले के हुने रहेछ त त्यस्ता वस्तुहरूलाई थिचिएर होइन, थिचिएर तिनमा भएको रस के गर्ने रहेछ त भाइ बहिनीहरू? बाहिर आउने रहेछ होइन। के गर्ने रहेछ त? थिचिसकेपछि के हुने रहेछ त होइन, धेरै ठुलो चाप लगाएर हामीले यदि ती अँखुहरू होइन, त्यस्तै निबुवाहरू भोगटेहरू होइन, तोरीहरूलाई हामीले च्याप्यौँ भने के हुने रहेछ त त्यहाँबाट रसहरू निक्लिने रहेछ। हो यस्तै उच्च चाप लगाएर होइन
उक्त चापले होइन वस्तुहरू थिचिएर तिनमा भएको रस बाहिर आउने भन्ने सिद्धान्तमा यो कोलले काम गर्ने रहेछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है त। ल त्यस्तै अब यहाँ तपाईँलाई एउटा सामान्य कोलको चित्र देखाएको छ, हेरौँ। अब कोल कहाँनिर राख्ने रहेछ त? एउटा पर्खाल वा काल्नो भन्छ होइन। अब भिरालो जमिनमा गाड्नु भएको छ भने काल्नो भनिन्छ, अथवा मिलाएर ढुङ्गाहरूले होइन गाह्रो बनाएर राख्नु भएको छ भने पर्खाल भनिन्छ। पर्खालमा के हुने रहेछ त? यो काठको कोललाई हामीले के गर्ने रहेछ त? अड्याउने रहेछौँ होइन। त्यस्तै खोबिल्टो बनाउने रहेछ, माथिबाट सामानहरू राख्दै गयो भने तल गएर अड्डिन्छ होइन। एउटा प्वाल हुन्छ, त्यो प्वालमा हामीले के गर्छौँ त? सामग्रीहरू राख्छौँ, के को रसहरू निकाल्ने हो त्यो त्यहाँ राख्छौँ, अनि माथिबाट के गर्छौँ त? थिच्छौँ, ट्याक लगाएर थिच्छौँ है। थिच्ने एउटा डन्डी हुन्छ, त्यो थिच्छौँ होइन, धेरै चाप लगाएर थिच्छौँ, र जसले कारणले पिचुटिएर के हुन्छ त? त्यहाँ भएको रसहरू तलतिर जान्छ। यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस्। यहाँनिर हामीले निम्बुवा होइन, त्यस्तै कागती भोगटेहरू राख्छौँ। अनि यो माथिको यो डन्डा छ नि, यो डन्डाले पेलेपछि यहाँको रसहरू सबै यहाँ तल आएर यो बाल्टीमा जम्मा हुन्छ है त भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। ल त्यस्तै गरी छ भाइ बहिनीहरू। अब हेरौँ, अगाडि पढ्दै जाउँ है। त्यसै गरी छ कागती निबुवा पेल्ने कोलको बनावट चित्रमा देखाए जस्तै हुन्छ। हेर्नुहोस्, यो कागतीहरू, निबुवाहरू, भोगटेहरू होइन, पेल्ने होइन। पेल्ने भनेको के हो? पेलेर भनेको के हो? धेरै चापमा उनीहरूलाई पिचोट्ने अथवा पेल्ने होइन, अथवा थिच्नेलाई पेल्ने भन्छ है त। पेल्ने कोलको के रहेछ त? कोलको बनावट रहेछ। यहाँ चित्रमा देखाएको के को रहेछ त? कागती निबुवा भोगटेहरूलाई पेल्ने कोलको चित्र रहेछ है त। त्यस्तै यसमा के हुने रहेछ त? एउटा काठको बिचमा खोपेर खाल्डो बनाइएको हुन्छ। यहाँ देख्नु भएको छ, खाल्डो बनाएको छ होइन। र त्यसको छेउमा तलतिर प्वाल पारिएको हुन्छ। हो, त्यो प्वाल किन पारिएको हो त? रस तल खस्नलाई। यो कुरा तपाईँलाई थाहा छ, मैले भर्खरै भनिसकेँ। त्यस खोबिल्टाले तल्लो छेउमा बियो अड्याउने सानो काठ राखिएको हुन्छ। हेर्नुहोस्, अब बियो भनेको यो तलको काठ है, यो सानो काठ छ नि, यसलाई के भन्छ? बियो भन्छ है। त्यो बियोको काठ कस्तो हुन्छ त? सानो प्वाल पारिएको हुन्छ, त्यसमा पनि होइन, ढुङ्ग्रो जस्तो हुन्छ। ठ्याक्कै त्यो ढुङ्ग्रोबाट तरर के हुन्छ त? रसहरू झर्छ। त्यस्तै तपाईँले गाउँघरतिर देख्नुभएको छ नि, धाराको टुटी हुन्छ नि अगाडिको, हो, यसले के गर्छ त? यो बियोले के गर्छ त? टुटीको काम गर्छ है त। जसरी तपाईँले धारा खोल्दाखेरि टुटीबाट पानी सर्र झर्छ नि, हो त्यस्तै गरी के गर्ने रहेछ त? यो बियोले के गर्ने रहेछ त? त्यहाँको रसलाई धारो जसरी तलतिर झार्ने रहेछ है त। जसरी धाराबाट पानी झर्छ त्यसै गरी बियोबाट पनि के हुन्छ? रसहरू तल जम्मा हुन्छ। तल भाँडो थाप्नु पर्यो होइन, त्यस्तै जमिनमा राखेर त काम भएन, भाँडो हामीले थाप्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै यो कोललाई काल्नो वा भित्तामा छड्के पारी के गरिन्छ अरे? गाडिन्छ। अब गाड्नु पर्यो होइन, कहाँ गाड्ने रे? काल्नो अथवा भित्तामा हामीले कसरी गाड्ने रहेछ त? छड्के बनाएर, यहाँ चित्रमा देखाए अनुसार छड्के बनाएर हामीले गाड्ने रहेछौँ। अब पेल्नु पर्ने निबुवाको गेडालाई काठको खोबिल्टामा राखेर माथिबाट एउटा काठको डन्डी अथवा बियोले के हुन्छ? थिच्छौँ। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो के हो? यो थिच्ने डन्डी हो, जसलाई हामीले के भन्छौँ? बियो भन्छौँ है। बियोले के गर्ने रहेछ त? थिच्ने रहेछौँ। माथिबाट चाप लगाउँछौँ, यस्तरी तलतिर थिच्छौँ, ध्याच्च माथि लग्दै थिच्दै। ठ्याक्कै धिकीले के हुन्छ? पछाडितिर कुचेपछि माथिको अगाडिको माथि आउँछ, अनि छोडेपछि तल गएर के हुन्छ? बजारिन्छ। त्यस्तै यसलाई के गर्छौँ त? माथि लग्छौँ, अनि आफै हातले जोडले थिच्ने काम गर्छौँ है त। त्यसै गरी बियोको माथिल्लो छेउमा बल लगाई थिच्दा के हुन्छ? फल निचोरेर रस बाहिर आउँछ र त्यो तलको सानो प्वालबाट के गर्छ भाइ बहिनीहरू? तल खस्छ। तल भाँडो थापिएको हुन्छ, त्यो भाँडोमा के हुने रहेछ त? रसहरू के गर्ने रहेछ भाइ बहिनीहरू? जम्मा हुने रहेछ। भन्नुहोस् न। अब तपाईँले बुझ्नु पर्यो, के हुन्छ त? हामीले कोललाई के गर्ने रहेछौँ? काल्नो वा भित्तामा छड्के पारेर गाड्ने रहेछौँ होइन, र थिच्नु पर्ने अथवा केबाट रस निकाल्ने हो त्यसलाई हामीले के गर्छौँ त? त्यहाँ भएको काठको खोबिल्टेमा राख्छौँ, र माथिको एउटा काठको डन्डी जसलाई हामी बियो भन्छौँ, त्यो बियोले हामीले
थिच्ने रहेछौँ र थिचिसकेपछि के हुन्छ त भाइ बहिनीहरू त्यहाँ भएको होइन त्यो फलमा भएको रसहरू के हुने रहेछ त त्यो सानो प्वालबाट तल भाँडामा जम्मा हुने रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। जसलाई सङ्कलन गरी पकाएर के बनाइने रहेछ त चुक बनाइने रहेछ। हेर्नुहोस् यो कागतीहरूको भयो, निबुवाको हामीले के हुन्छ चुक भन्छौँ नि, अमिलो हुन्छ नि, कालो कालो हुन्छ, चट्ट थोरै खाएपछि मुखबाट पुरै पानी निक्लिने गरी के हुन्छ भन्नुहोस्, चुक कस्तो हुन्छ? चुकिलो हुन्छ कि गुलियो हुन्छ ल भन्नुहोस्? हो, चुकिलो भन्नुहुन्छ, अमिलो भन्नुहुन्छ होइन, कस्तो कस्तो मुखैबाट पानी रसाउँछ क्या चुक भन्दा साथ होइन। तपाईँको मुख कस्तो भयो? हो, ठ्याक्कै त्यस्तै हुन्छ है। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ल अब यसरी हामीले के को बारेमा पढ्यौँ त भन्नुहोस् त? यो हामीले कोलको बारेमा पढ्यौँ र कोलमा पनि के कागती निबुवाहरू बाट रस निकाल्ने कोलको बारेमा हामी पढेका छौँ। अब हामी तोरीको कुरा गरौँ है त। तोरी पनि त तेल खानु पर्यो, तेल राम्रो तोरीको होइन, रुपै राम्रो सासुकी छोरीको भन्ने गीत सुन्नुभयो होला, ट्याक्क लाएर है। गीत पनि सुन्दै पढ्नु पर्ने हुन्छ हामीले। ल हेर्नुहोस्, तोरी पेल्ने कोलको बनावट के हुन्छ? माथि चित्रमा देखाएको जस्तै हुने रहेछ। हेर्नुहोस्, यहाँ माथि जस्तो देखाएको छ यो चित्र होइन, त्यस्तै हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यो कोलको बनोट उखु पेल्ने कोलभन्दा केही फरक भए पनि यसलाई उखु पेल्ने कोल जसरी नै घुमाइन्छ भनेको छ। अब हेर्नुहोस् है, के रहेछ त भाइ बहिनीहरू, तोरी पेल्ने कोल पनि के हुने रहेछ त? यहाँ तल यहाँ चित्रमा देखाएको छ, हो ठ्याक्कै यस्तो हुन्छ। यहाँ हेर्नुहोस्, एउटा काकाले के गरिरहेका छन् त, पुरा ढाका टोपी लगाएर, स्टकोट लगाएर होइन, दौरा सुरुवाल लगाएर थिचिरहेका छन्, आफूतिर तान्दै छोड्दै गरेको यहाँ तपाईँले चित्र देख्न सक्नुहुन्छ है त। हो, यो के हो त? यो चाहिँ उखु पेल्ने कोल हो, तर तोरी पेल्ने कोल पनि यस्तै हुने रहेछ भन्ने कुरा यहाँ लेखेको छ है त। त्यसै गरी यसमा के हुन्छ त, मुसलमा एउटा काठ तेर्सो पारेर राखिएको हुन्छ। हेर्नुहोस्, यो तोरी पेल्ने कोलमा के हुने रहेछ त, एउटा काठ होइन, एउटा मुसल हुने रहेछ। मुसल भनेको थाहा तपाईँलाई होइन, माथिबाट अघि माथि ढिकीमा पनि तपाईँले देखिसक्नु भएको छ। हो, त्यो मुसलमा के हुने रहेछ त भाइ बहिनीहरू, काठलाई तेस्रो बनाएर राख्ने रहेछ। त्यस्तै तोरीलाई कोलमा राखिसकेपछि उक्त तेर्सो काठको दुई छेउबाट बिस्तारै वृत्ताकार बाटोमा भित्रपट्टि घुमाउँदै लगिन्छ, जसले गर्दा बियो घुमेर तोरी थिचिन्छ भनेको छ। के हुने रहेछ त भाइ बहिनीहरू, यो तोरी पेल्ने कोलमा मुसलमा एउटा काठ के गर्ने रहेछौँ त, तेर्सो पारेर राख्ने रहेछौँ होइन। त्यस्तै तोरीलाई हामीले के गर्छौँ, कोलमा राख्छौँ। राखिसकेपछि के हुन्छ त, त्यो तेर्सो बनाएको काठको होइन दुई छेउबाट हामीले बिस्तारै के गर्ने रहेछ त, गोलो वृत्ताकार है, वृत्ता भनेको थाहा, गोलो होइन बाटोमा हामीले के गर्ने रहेछ त, भित्रपट्टि घुमाउँदै जाने रहेछौँ है त। त्यो गोलो हुन्छ तल होइन, एउटा डल्लो हुन्छ, त्यो डल्लोलाई हामीले घुमाउने रहेछौँ, त्यो काठ समातेर घुमाउने रहेछौँ। घुमाउँदाखेरि के हुने रहेछ त, त्यो बियो घुमेर के हुन्छ, तोरी थिचिन्छ। अब तोरी थिचिसकेपछि के हुन्छ त, अब तोरीमा भएको रस निक्लिनु पर्यो, तेल त निक्लिनु पर्यो होइन। अब हेरौँ, यहाँ लेखेको छ, जब तोरीमा उच्च चाप पर्दछ, जब तोरीमा के हुन्छ त, उच्च ताप पर्छ, धेरै चाप पर्छ, तोरीबाट के हुन्छ त, तेल निक्लिन सुरु हुन्छ है त। तोरीबाट के हुन्छ त, तेल निस्किन सुरु हुने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ है त। यसरी निस्केको तेल कोलमा रहेको सानो प्वालबाट भाँडामा जम्मा हुन्छ है, जसरी यहाँ पनि चित्रमा छ। हो, यहाँनिर सानो प्वाल छ, यो सानो प्वालबाट कहाँ हुन्छ त, यो बाल्टीमा जम्मा भयो। जसरी तोरीको तेल पनि के हुन्छ त भाइ बहिनीहरू, के हुन्छ, भाँडामा जम्मा हुन्छ अथवा बाल्टीमा जम्मा हुन्छ भनेर तपाईँले बुझ्नुपर्ने हुनेछ है त। त्यसै गरी भाइ बहिनीहरू यहाँ लेखेको छ, के लेखेको छ ल पढौँ, सबैजनाले पढौँ है त। तोरी पेल्नलाई धेरै बल आवश्यक पर्ने भएकाले यसमा मुसल घुमाउनलाई एक हल गोरु होइन प्रयोग गरिन्छ। अब एक हल गोरु भनेको के हो, हल गोरु भन्यो भने तपाईँले बुझ्नु पर्यो दुईवटा गोरु भनेर है।
त्यस्तै के हुने रहेछ त मुसल एकदम ठुलो हुने रहेछ है, धेरै गरुङ्गो हुने रहेछ। त्यसलाई मान्छेले अलि सजिलैसँग घुमाउन सक्ने रहेछन् होइन। यदि घुमाउनु पऱ्यो भने 5-6जना चाहिन्छ। त्यही भएर के गर्ने रहेछन् त गोरुको प्रयोग गर्ने रहेछन्। ट्याक्क गोरुलाई तपाईँले जोतेको देख्नुभएको होला गाउँघरमा। त्यसै गरी नारिन्छ। नारिसकेपछि त्यो कोलमा होइन गोरुलाई बानिन्छ होइन, त्यो तेर्सो भएको काठमा होइन। अनि गोरुहरू हिँड्छन्। गोरुहरू हिँड्दाखेरि के हुन्छ, मुसल घुम्छ। मुसल घुम्दाखेरि के हुन्छ, तोरीहरू के हुन्छन् त थिचिन्छन् होइन। तोरी थिचिसकेपछि के हुन्छ, तेल निक्लिन्छ। त्यो तेल कहाँ हुन्छ, भाँडामा गएर जम्मा हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। यसको होइन, यसको कोललाई तोरी आलसबाट तेल निकाल्नका लागि प्रयोग गरिन्छ। हेर्नुहोस्, यस्तो किसिमको कोललाई हामीले के गर्नेछ त तोरी आलस त्यस्तै भटमासबाट पनि हामीले के गर्न सक्छौँ त तेल निकाल्नको लागि प्रयोग गरिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यस प्रक्रियामा तेल निस्केर बाहिर रहेको छोक्रालाई पिना भनिन्छ। तपाईँले खली भन्नुहुन्छ होला गाउँघरमा, यहाँ पिना लेखेको छ। अब पिना भनेको के हो भनेर तपाईँले अब टाउको दुखाउनु पर्दैन। कतिपय ठाउँमा पिना भन्छ, कतिपय ठाउँमा तपाईँहरूले खली भन्नुहुन्छ। के निक्लिनु रहेछ त तेलबाट होइन, तोरीको अथवा आलसको दानाबाट तेल निक्लिसकेपछि के हुने रहेछ त त्यहाँ केही छोक्राहरू हुन्छन् होइन। त्यो छोक्रालाई के भनिने रहेछ, पिना भनिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। जसलाई हामीले के गर्छौँ त खेतबारीमा राख्छौँ होइन, खेतबारीमा मलको रूपमा प्रयोग गर्छौँ भनेर लेखेको छ। यो कुरा तपाईँले त्यस्तै के हुन्छ, खेतबारीमा प्रयोग गर्छौँ भनेर थाहा पाउनुभयो, लेखेको रहेछ। त्यसै गरी के हुन्छ त हामीले वस्तुहरूलाई खुवाउँछौँ होइन। त्यसै गरी तपाईँहरूले सुपोहरू लिप्नुहुन्छ होला होइन, डालोहरू लिप्नको लागि प्रयोग गर्नुहुन्छ है। त्यस्तै कपाल झर्छ भनेर होइन, चायाहरू पर्छ भनेर कपाल खलीले नुहाउनुहुन्छ नि, पिनाले नुहाउनुहुन्छ नि। अब चाया पर्दैन, जुम्रा पर्दैन भनेर हो। यस्ता कुरामा के हुन्छ त यो पिनाको पनि प्रयोग हुने रहेछ भन्ने कुरा तपाईँले अब बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ल यसरी हामीले के गर्यौँ भन्नुहोस् त, यो तोरीको होइन, तोरीको कोलको बारेमा पनि पढिसकेका छौँ। अब हामी उखु पेल्ने कोलको बारेमा पढ्दैछौँ। र यहाँ चित्रमा देखाएको यहाँ यो काकाले होइन के चलाइरहनु भएको छ थाहा छ, काका भनिन्छ है यहाँलाई। काकाले के चलाइरहनु भएको छ त उखु पेल्ने कोल चलाइरहनु भएको छ है त उहाँहरूले। हेर्नुहोस्, आफूतिर तानेर होइन दुईवटा काठलाई होइन, दुईवटा त्यो समात्ने आग्लो जस्तोले तान्नु भएको छ आफूतिर। अनि छोडिदिनुहुन्छ। मुसलले त्यो अँखुलाई थिच्छ। थिचेपछि अँखुबाट त रस निक्लिन्छ। तर रस निक्लेर यहाँ हेर्नुहोस्, यहाँ बाल्टीमा ठ्याक्क गएर के गरेको छ, बाल्टीमा के गरेको छ जम्मा भएको छ होइन। त्यसलाई पछि तपाईँले के भन्छ, चाकुहरू सखर भनेर होइन, खुँदो भनेर खानुहुन्छ है त। हो यही कुरा हामी यहाँ पढ्नेछौँ है। त्यसै गरी भाइ बहिनीहरू उखु पेल्ने कोलको बनोट तोरी पेल्ने कोल जस्तै हुन्छ। हेर्नुहोस्, अब उखु पेल्ने कोलको बनोट पनि ठ्याक्कै तोरी पेल्ने कोलको जस्तै हुने रहेछ होइन। त्यस्तै उखुलाई टुक्रा पारेर अथवा सिँगै कोलमा भएको मुसलको छेउबाट कोलभित्र राखिन्छ। हेर्नुहोस् के हुने रहेछ त एउटा कोल भयो होइन, यो कोल हो। अब यहाँ ओखल भन्ने थाहा छ तपाईँलाई हो, एउटा यो ओखल जस्तोमा के गरिन्छ त अँखु राखिन्छ। र यो माथिबाट यो देखाएको यो चित्र के हो त, यो के हो, मुसल हो। मुसललाई के हुन्छ आफूतिर तानेर यता दुईजना मान्छे चाहिन्छ है त यो अँखु पेल्नको लागि भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। एकजनाले मुसललाई आफूतिर तान्नुहुन्छ, अर्कोजनाले के गर्नु पर्यो, अर्कोले अँखुलाई त्यो केमा राख्नु पर्यो भन्नुहोस् त, केमा, ओखलमा भन्नुहोस् न। ओखलमा हामीले के गर्नुपर्छ, उखु राख्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस्, त्यसै गरी उक्त मुसललाई ढल्काएर होइन, ढल्काएर के हुन्छ त त्यो मुसललाई हामीले ढल्काएर के गर्छौँ त बिस्तारै के गर्छौँ कोलको छेउमा डुबाइन्छ। त्यसपछि बाहिर जोडिराखेको काठको सहायताले उक्त मुसललाई के गर्छ त घुमाइन्छ। हेर्नुहोस्, यो पछाडि यहाँ राखेको छ नि, यो काठहरू भयो देखाएको काठ, र काकाले पनि समातिरहनु भएको छ। अनि यो समातेर के गर्नु रहेछ त घुमाउनु हुने रहेछ है त। त्यो काठको सहायताले हामीले त्यो मुसललाई घुमाउने रहेछौँ। अनि घुमाउँदाखेरि के हुन्छ त उखुमा के पर्छ, चाप पर्छ। यसरी घुमाउँदा उखुमा चाप पर्छ र उखुबाट के निस्किन्छ त भाइ बहिनीहरू, रस निस्किन्छ।
के निस्किन्छ? रस निस्किन्छ। उक्त रस कोलमा रहेको सानो प्वालबाट बाहिर निस्किन्छ र भाँडामा जम्मा हुन्छ हैन। र त्यो उखुको रसबाट हामीले के गर्छौँ त? चाकु बनाउने रहेछौँ, सक्खर बनाउने रहेछौँ। त्यस्तै तपाईँको गाउँघरतिर उखुको रसलाई जमाएर खुँदो भन्नुहुन्छ, खुँदो बनाएर खानुहुन्छ। हो, यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। यसरी हामीले कोलको बारेमा पढ्यौँ। कोलमा पनि धेरै प्रकारको कोल पढ्यौँ। के? तोरी पेल्ने कोल, उखु पेल्ने कोल, त्यस्तै अमिला फलफुल जस्तै कागती, निबुवा, भोगटे पेल्ने कोलहरूको बारेमा हामीले पढिसकेका छौँ। र अब हामी सुधारिएको चुलोतर्फ अघि बढ्दैछौँ है त। ल हेर्नुहोस्, यहाँ छ तपाईँलाई ग नम्बरमा लेखेको छ सुधारिएको चुलो भनेको छ। चुलोलाई पनि के गरेको? सुधारिएको है त। पहिला त सामान्य चुलो हुन्थ्यो हैन, ओदानमा हामीले आगो बाल्थ्यौँ। अहिले के हुन्छ? अहिलेको चुलोहरू के हुन्छ? वरिपरिबाट छेकेको हुन्छ, एकतिरबाट मात्र के हुन्छ त भाइ बहिनीहरू? दाउरा जोर्ने सानो प्वाल बनाइएको हुन्छ। अनि हामीले त्यहाँ के गर्छौँ? आगो बाल्छौँ। त्यहाँको आगो बाहिरतिर जान पाउँदैन हैन। त्यस्तै चिम्नीको प्रयोग गरिएको हुन्छ। त्यो चिम्नीबाट के हुन्छ त भाइ बहिनीहरू? धुवाँ बाहिरतिर जान्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। र यस्तै कुरा हामीले यो सुधारिएको चुलोमा पढ्नेछौँ। अब हेरौँ यहाँ के लेखेको छ भन्ने कुरा म पढ्छु र तपाईँहरूलाई बुझाउने प्रयास गर्छु है त। ल हेर्नुहोस्, मानिसले ग्रामीण भेगमा खाना पकाउनका लागि दाउराको प्रयोग गर्दै आइरहेका छन्। हेर्नुहोस्, अब गाउँघरतिर के हुन्छ त भाइ बहिनीहरू? सहर बजार जस्तो ग्यासहरू पुगेको हुँदैन हैन। अब ग्यासहरू नपुगेपछि के गर्ने? वन जङ्गल जान्छन्, दाउरा गर्छन्। अनि दाउराबाट के गर्नेछन् त? खाना पकाउन हैन, अथवा खाना पकाउनको लागि दाउराको प्रयोग गर्ने रहेछन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै दाउरा के हुन्छ त? बाल्नका लागि परम्परागत चुलोको प्रयोग हुँदै आइरहेको छ। त्यस्तै हाम्रो गाउँघरतिर दाउराहरू बाल्नको लागि के छ त? परम्परागत चुलोको प्रयोग हुँदै आएको हामीले देख्न सक्छौँ। त्यस्तै कतिपय भाइ बहिनीको घरमा पनि अझै चुलो छ हैन। कतिपयको भाइ बहिनीको घरमा सुधारिएको चुलो होला, कतिपयकोमा सुधारिएको चुलो छैन होला है। त्यस्तै उक्त परम्परागत चुलोमा कमी कमजोरी रहेका छन् हैन। त्यो पुरानो चुलोमा के रहेछन् त? अलि धेरै कमी कमजोरीहरू रहेछन्। जस्तै के हुनसक्छ त? धेरै दाउराको प्रयोग गर्न पर्छ होला हैन, अथवा धेरै दाउराको खपत हुन्छ होला। त्यस्तै धेरै धुवाँ फाल्छ होला हैन। त्यस्तै खुला रूपमा बाल्दाखेरि हावा लाएर आगोहरू लाग्ने हैन सम्भावनाहरू हुन्छ होला भन्ने जस्ता कुराहरू यहाँ लेखेको छ। के हुने रहेछन् त कमजोरीहरू? भन्नुहोस्, त्यो परम्परागत चुलोमा के कमी कमजोरी रहेछन् त? खाना पकाउँदा बढी मात्रामा इन्धनको खपत हुने रहेछ। अब इन्धन भनेको के हो? भनेको दाउरा हो है त। यो चुलोमा पकाउने इन्धन के हो? दाउरा हो है त। त्यही दाउराको प्रयोगले हामीले खाना पकाइरहेका हुन्छौँ। त्यस्तै धेरै मात्रामा के हुने रहेछ त? धुवाँ फाल्ने रहेछ हैन, धुवाँ हुने रहेछ। त्यस्तै खुला रूपमा बाल्ने हुनाले के हुने रहेछ त? आग लागेको सम्भावना हुने रहेछ, डर हुने रहेछ है त। अब हावा लाग्या हुन्छ, सर र एउटा लिपको लगेर परालतिर लग्यो भने के हुन्छ? पराल त सबै स्वाहा हुन्छ। घरमा भेट्यो भने घरै ध्वस्त हुन्छ, आगो लागि हुन्छ है त। यस्ता कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। यस्ता कमी कमजोरीले गर्दा उक्त परम्परागत हैन चुलोमा के भएको छ? सुधारको आवश्यकता महसुस भयो। मानिसले के गरे त? धेरै दाउरा खर्च हुन लाग्यो, धेरै धुवाँ फाल्छ हैन, आगो लाग्ने डर छ हैन। अब त हामीले यसलाई पनि अलिकति परिमार्जित गरौँ न हैन, अलिकति सुधार ल्याउँ न भनेर उनीहरूले मनमनै सोच्न थाले। अनि के गरे त? परम्परागत चुलोमा दाउराबाट दुवै मुखसम्म सिधै आगो हैन पुग्नुपर्छ। तर सुधारिएको चुलोमा पहिलो र दोस्रो मुखको बिचमा फलामको पाता हुन्छ, जसले गर्दा पहिलो मुखमा बढी भएको तापले उक्त पातालाई तताउँछ र उक्त पाताले गर्दा पाताभन्दा अगाडि दोस्रो मुखसम्मको हावा तान्छ भनेर यहाँ लेखेको छ। के रहेछ त? अब यस्ता कमी कमजोरीहरूलाई हटाउनको लागि मानिसले के गरेछन् त? त्यो परम्परागत चुलोलाई सुधारेछन् हैन। अनि सुधारेर के गरेछन् त? चारैतिरबाट हैन, तीनतिरबाट के गरेछन् त? त्यसलाई अब माटोले धोपेछन्। किन धोपेछन् त? आगो धेरै खर्च नहोस् भनेर। त्यस्तै त्यो परम्परागत
चुलोमा हामीले आगो बाल्दाखेरि एकचोटि मात्र पकाउन सक्थ्यौँ। त्यस्तै थोरै यो सुधारिएको चुलोमा के हुन्छ त थोरै इन्धनको प्रयोगले होइन सानो आगो बालेर पनि 2वटा चुलोमा एकैचोटि खाना पकाउन हामीले सक्ने रहेछौँ भन्ने कुरा थाहा पायौँ। त्यस्तै के हुने रहेछ त यो 2वटा मुखको बिचमा एउटा फलामको पाताहरू राख्ने रहेछौँ होइन, फलाम राख्ने रहेछौँ, जसले के गर्ने रहेछ त त्यो फलामको पातालाई के गर्ने रहेछ तताउने रहेछ केले आगोले होइन। अनि त्यो तातोले के गर्ने रहेछ त त्यो दोस्रो मुखसम्मको हावालाई के गर्ने रहेछ त तात्ने रहेछ है त, तात्छ। तातेर के भयो त्यहाँ भएको धुवाँहरू होइन यताउता जानु पाएन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै भाइ बहिनीहरू साथै यहाँ लेखेको छ, साथै दाउरा बालेर आएको तातो धुवाँ पनि दोस्रो मुखतिर जान्छ। हेर्नुहोस् त्यो परम्परागत हाम्रो चुलोमा के हुन्थ्यो दाउरा बलेर आएपछि आगो के हुन्थ्यो जताकतै जान्थ्यो, जताकतै धुवैँ हुन्थ्यो होइन। तपाईँले घरमा पनि देख्न सक्नुहुन्छ यदि तपाईँको घरमा परम्परागत होइन ओदान भएको चुलो छ भने तपाईँले होइन कालै कालो देख्नुहुन्छ यताउता होइन। त्यस्तै सुधारिएको चुलो छ भने तपाईँले त्यहाँ धुवाँ धेरै हुँदैन, त्यस्तो कालो पनि कम भएको तपाईँले ख्याल गर्नुभएको छ होला है। त्यस्तै के हुन्छ त यो सुधारिएको चुलोमा के हुन्छ त धुवाँ कम हुन्छ होइन, इन्धन कम हुने रहेछ होइन, आगो लागिबाट हामी बच्ने रहेछौँ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। र त्यस्तै एकैचोटि सानो आगोमा पनि हामीले 2वटा मुखबाट एकैचोटि के गर्न सक्ने रहेछ त खाना पकाउन सक्ने रहेछौँ भन्ने कुरा यहाँ लेखेको छ। त्यही तापले दोस्रो मुखमा भएको खाना पाक्छ। यसरी सुधारिएको चुलोमा इन्धनको बचत हुन्छ भनेको दाउरा कम खर्च हुन्छ भनेको बढी भएकाले भएको तातो हावा होइन दोस्रो मुखभन्दा पनि अगाडि जोडिएको के हुन्छ त चिम्नीबाट घरभन्दा बाहिर जान्छ। त्यस्तै बढी भएको यो हावाले के गर्छ भन्नुहोस् त, हावाले त धुवाँलाई उडाउने काम गर्छ हो। त्यो धुवाँ कहाँ जाने रहेछ चिम्नीबाट कहाँ जाने रहेछ त घरको बाहिर जाने रहेछ भनेको के रहेछ चिम्नी पनि बन्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यसै गरी भाइ बहिनीहरू हामीले के गर्नुपर्छ त सुधारिएको चुलोले होइन शक्तिको सदुपयोगमा सहयोग पुर्याउने रहेछ। हेर्नुहोस् शक्तिको पुरै शक्ति होइन त्यो आगो जति निक्लिन्छ नि त्यहाँ लिप्काहरू बढी निक्लिन्छ होइन, त्यस्तै तातो पनि बढी हुन्छ। थोरै इन्धनमा थोरै दाउरामा के हुने रहेछ त धेरै सहयोग पुर्याउने रहेछ। एकैचोटि हामीले 2वटा केमा भन्नुहोस् त 2वटा मुखमा होइन हामीले खाना पकाउन सक्ने रहेछौँ। त्यस्तै के हुने रहेछ त धुवाँहरू कम हुने रहेछ, आग लागिबाट हामीलाई के हुने रहेछ त बचाउने रहेछ भन्ने जस्ता कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र चिम्नीले गर्दा चुलोबाट निस्केको धुवाँ घरभन्दा बाहिर जान्छ र धुवाँले स्वास्थ्यमा पर्ने होइन त्यस्तै स्वास्थ्यमा पर्ने के हुन्छ असरबाट जोगाउने रहेछ। त्यस्तै परम्परागत चुलोमा हामीले खाना पकाउँदाखेरि हाम्रो आमा बुवाहरू होइन तपाईँले देख्नुभएको होला हजुरआमाहरू धेरै खोक्नुहुन्छ होइन, काँसै गर्नुहुन्छ होइन। त्यस्तै उहाँहरूको आँखा दुख्यो भन्नुहुन्छ, टाउको दुख्यो भन्नुहुन्छ होइन। यी सब के हुन्छ धुवाँले के हुन्छ स्वास्थ्यमा हानि पुर्याउँछ है त, यस्ता लक्षणहरू देखाउने रहेछ धुवाँले भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यस्तै सुधारिएको चुलो प्रयोग गर्दाखेरि त्यस्ता जुन स्वास्थ्यमा हानि हुन्थे होइन काँस्ने काम भयो, टाउको दुख्ने, आँखा कमजोरी हुने जस्ता ती रोग भनौँ न त त्यो रोगहरू के भयो त कम भयो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र यसरी भाइ बहिनीहरू हामीले यो पाठमा रहेको हाम्रो थियो यो सामान्य स्थानीय प्रविधिहरू भनेर यहाँ पाठ 15मा दिएको थियो। यो पाठ हामीले पढिसकेका छौँ। जस्तै यहाँ हामीले ढिकीको बारेमा पढ्यौँ, जाँतोको बारेमा पढ्यौँ। ढिकी भनेको के रहेछ त कुट्नको लागि प्रयोग हुने रहेछ, जाँतो पिस्नको लागि। त्यस्तै कोलको बारेमा पढ्यौँ, कोलकोमा के रहेछ त रसहरू निकाल्नको लागि रहेछ होइन अथवा पेल्नलाई प्रयोग गर्ने रहेछ भनेर पढ्यौँ। त्यसै गरी सुधारिएको चुलोको बारेमा पढ्यौँ, यसका फाइदाहरू पढिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले अहिलेसम्म पढेका कुराहरू सबै बुझिरहनु भएको छ होला है। अब हामी अभ्यासतिर जाँदैछौँ र सबैजना अभ्यासमा हेरौँ है त। ल हेर्नुहोस् अभ्यास नम्बर 1मा के भनेको छ तपाईँलाई पढ्नुहोस् त। यहाँ तपाईँलाई भनेको छ तलका भनाइहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाऊ भनेको छ। ठिक चिन्ह के हो बेठिक चिन्ह के हो तपाईँले गर्दै आउनुभएको छ, थाहा नै छ।
त्यसै क नम्बरमा लेखेको छ, तपाईँलाई सोधेको छ मानिसले जाँतो पिसानीका लागि प्रयोग गर्छन् भनेर यहाँ लेखेको छ। के को लागि प्रयोग गर्छन्? जाँतो भन्नुहोस् त। हो, पिसानीका लागि प्रयोग गर्छन् है। यो कुरा ठिक छ, मैले ठिक चिन्ह लगाएँ। त्यस्तै ख नम्बरमा छ तोरी पेल्ने कोल र उखु पेल्ने कोलको सिद्धान्त फरक छ भनेको छ। के सिद्धान्त फरक हो त भाइ बहिनीहरू? होइन है, सबैको सिद्धान्त एउटै हुन्छ है। कोल जे जस्तो भए पनि उनीहरूको सिद्धान्त के हो त? एउटै हो भन्ने कुरा हामीलाई थाहा छ। यो फरक छ भनेको छ, यो गलत हो। र तपाईँहरूलाई सिद्धान्तको बारेमा पनि थाहा छ होला। के हो त? रसिला वस्तुहरूलाई हामीले के उच्च धेरै चाप लगाएर के गर्छौँ त? थिचेर होइन त्यसमा भएको रस हामीले निकाल्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यसै गरी ग नम्बरमा छ स्वास्थ्यको दृष्टिकोणबाट सुधारिएको चुलोभन्दा परम्परागत चुलो उपयुक्त छ भनेको छ। यो एकदम गलत हो। सुधारिएको चुलोमा हामीलाई धेरै फाइदा हुन्छ होइन, हाम्रो स्वास्थ्य राम्रो हुन्छ। त्यस्तै परम्परागत चुलोमा के हुन्छ त? हामीलाई रोगहरू लाग्न सक्छ होइन, श्वास सम्बन्धी रोगहरू लाग्न सक्छ होइन, सास फेर्न गाह्रो हुनसक्छ, आँखा सम्बन्धी रोगहरू लाग्न सक्छ है। यो गलत वाक्य हो, गलत चिन्ह लगाउनु होला, कट्टा। त्यसै गरी घ नम्बरमा छ मानिसले कुटानीका लागि ढिकी प्रयोग गर्छन् भनेको छ। यो ठिक हो। कुट्नको लागि ढिकी, पिस्नको लागि जाँतो र पेल्नको लागि कोल भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, बुझ्नु होला। ल, त्यसै गरी अब हामी 2 नम्बरमा छौँ, अभ्यास नम्बर 2 मा गयौँ। यहाँ तपाईँलाई भनेको रहेछ खाली ठाउँमा मिल्दो शब्द भर भनेको छ। के भनेको छ भाइ बहिनीहरू? यहाँ खाली ठाउँ दिएको रहेछ होइन। अब हामीले के गर्नु पर्यो त? मिल्ने शब्द भर्नुपर्ने हुन्छ है त। ल, क नम्बरमा छ जाँतोको होइन ह्यान्डललाई के भनिन्छ भनेको छ। के भनिन्छ तपाईँहरूलाई थाहा छ? के भनिन्छ? हातो भनिन्छ है। के? हातो। लेख्नुहोस्। त्यो हातोमा समातेर हामीले के गर्छौँ त? घुमाउँछौँ नि, घर रुवाई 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 होइन, घुमाउँछौँ। त्यसलाई हामीले के भन्छौँ? हातो भन्छौँ है। ल, त्यसै गरी ख नम्बरमा छ सुधारिएको चुलोमा डडडडबाट बढी भएको हावा घर बाहिर निक्लिन्छ भनेको छ। चिम्नीबाट। भर्खरै पढेको केबाट? चिम्नीबाट। लेख्नुहोस्। चिम्नी बनाएको हुन्छ, त्योबाट के हुन्छ त? धुवाँहरू सबै घर बाहिर निक्लिन्छ भन्ने कुरा तपाईँले पढ्नु भएको छ, बुझ्नु भएको छ है त। त्यसै गरी ग नम्बरमा छ भाइ बहिनीहरू उच्च डडडटले गर्दा रसिलो वस्तुमा भएको झोल पदार्थ कोलबाट निक्लिन्छ भनेको यो उच्च चापबाट है त। हामीले धेरै चाप लगाउँछौँ होइन, धेरै चाप लगाउँछौँ होइन, धेरै बल लगाउँछौँ, थोरै क्षेत्रमा धेरै बल लगाउँछौँ र त्यहाँ चाप धेरै हुन्छ र त्यो चापले के गर्छ त? त्यो रसिलो वस्तुमा भएको रस के हुन्छ? कोलबाट बाहिर निस्किन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, बुझेर सार्नु होला। त्यसै गरी घ नम्बरमा छ चुलोमा खाना पकाउनका लागि के? चुलोमा खाना पकाउनका लागि इन्धनका रूपमा के प्रयोग गरिन्छ त? दाउरा प्रयोग गरिन्छ भन्ने कुरा हामीलाई थाहा छ। दाउरा भनेर मैले लेखेँ, तपाईँहरू पनि लेख्नु होला है त। यसरी हामीले अभ्यास 2 पनि हामीले सकिसकेका छौँ। अब हामी अभ्यास 3 मा जाँदैछौँ है त। अब अभ्यास 3 मा के छ हेरौँ। यहाँ तपाईँलाई सोधिएको छ अभ्यास 3 मा के लेखेको रहेछ पढ्नुहोस् त। हो, यहाँ भनेको छ तलका प्रश्नहरूको छोटो उत्तर लेख भनेको छ। अब हामीले छोटो उत्तर लेखौँ है त। अब तपाईँलाई भनेको छ कोलको कार्य सिद्धान्त के हो भनेर यहाँ सोधेको छ क नम्बरमा। अब तपाईँलाई थाहा छ के हो त? रसिला वस्तुहरूमा उच्च चाप लगाएर थिचेर होइन तिनमा भएको रस बाहिर निकाल्ने के हो त? सिद्धान्त हो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। ल, यो सिद्धान्त कहाँ छ म देखाउँछु, तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल, यहाँ ठ्याक्कै पहेँलो लगाएको छु, यो हो, यहाँदेखि यहाँसम्म। रसिला वस्तुहरूमा उच्च चाप लगायो भने उक्त चापले के हुन्छ? ती वस्तुहरू थिचिएर तिनमा भएको रस के हुन्छ त? बाहिर आउँछ भन्ने कार्यमा होइन, अथवा भन्ने कार्य सिद्धान्तमा के रहेछ? कोल आधारित छ होइन, अथवा कोल आधारित हुन्छ भनेर तपाईँले यो लेख्नुपर्ने हुन्छ। लेख्नु होला। कोल भन्नेमा गएर खोजेर लेख्न सक्नुहुन्छ। यो कुरा तपाईँले लेख्नु होला है यहाँसम्म। ल, यस्तो अझ मैले हेर्नुहोस् रङ लगाएको लेख्नु होला। यति लेख्न सक्नुहुनेछ।
र त्यसै गरी हामी अझै ख नम्बरमा जाउँ। अर्को प्रश्नमा गइसकेका छौँ। ख नम्बरमा तपाईँलाई सोधेको छ हामीले उखुको रसलाई कसरी प्रयोगमा ल्याउँछौँ भनेको छ। कसरी प्रयोगमा ल्याउनुहुन्छ त? चाकुहरू बनाएर, सक्खर बनाएर भनेर लेख्न सक्नुहुन्छ। चाकु लेख्नुहोस्, त्यस्तै सक्खर, हैन, त्यस्तै खुँदो पनि लेख्न सक्नुहुन्छ, लेख्नुहोस्। यसरी हामीले के गर्ने त प्रयोगमा ल्याउने रहेछौँ। अब तपाईँले लेख्नु पर्यो हामीले उखुको रसलाई चाकु र हैन सक्खर अथवा खुँदो बनाई प्रयोगमा ल्याउँछौँ भनेर तपाईँले लेख्नु पर्यो। त्यसै गरी ग नम्बरमा छ परम्परागत चुलोलाई सुधार्न किन आवश्यक छ भनेको छ। किन आवश्यक छ त? किनभने परम्परागत चुलोले के हुन्छ, खाना पकाउँदाखेरि के हुन्छ, बढी मात्रामा दाउराको प्रयोग गरिन्छ अथवा इन्धनको खपत हुन्छ भनेर लेख्नु पर्यो। त्यस्तै धेरै मात्रामा धुवाँ फाल्छ, हैन। त्यस्तै खुला रूपमा बाल्दाखेरि के हुन्छ, आगलागी हुने सम्भावना हुने अथवा आगलागी हुने डरले हामीले के गर्नुपर्छ त सुधार्नुपर्छ भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। यसको उत्तर पनि यहाँनिर छ, म तपाईँलाई देखाउँछु। यो लेख्नु पर्यो है। हेर्नुहोस्, कमजोरी रहेका छन्। जस्तै के हुने रहेछ, खाना पकाउँदाखेरि बढी मात्रामा इन्धनको खपत हुने भएकाले हामीले के गर्नु पर्यो, सुधार्नु पर्यो। त्यस्तै धेरै मात्रामा धुवाँ फाल्नुले हैन फाल्छ। त्यस्तै खुला रूपमा बल्ने हुनाले आगलागी हुने सम्भावना हुँदाखेरि यस्ता कमजोरीहरूलाई हैन हामीले सुधार गर्नको लागि के गर्नेको परम्परागत चुलालाई सुधार्नुपर्छ भनेका थियौँ है। लेख्नु होला। त्यसै गरी घ नम्बरमा छ भाइ बहिनीहरू सुधारिएको चुलोले शक्तिको सदुपयोग गर्न कसरी मद्दत पुर्याउँछ भनेको छ। कसरी पुर्याउने रहेछ त शक्तिको सदुपयोग गर्न भन्नुहोस् त? भन्नुहोस् कसरी? हो, तपाईले लेख्नु पर्यो है। अब यसमा के हुन्छ त इन्धनको मात्रा हैन कम मात्रामा खपत हुन्छ, हैन। त्यस्तै धुवाँ यसमा कम हुन्छ, हैन। आगलागीबाट हुने अथवा आगलागी हुने सम्भावना कम हुन्छ भनेर तपाईँले लेख्नु पर्ने हुन्छ। यसरी सदुपयोग गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। यहाँ छ, तपाईँले हेर्नुहोस् यो लेख्नु होला। यसरी के हुन्छ, सुधारिएको चुलोमा इन्धनको बचत हुन्छ, हैन। बढी भएको तातो हावा दोस्रो मुखभन्दा पछाडि हैन पनि अगाडि जोडिएको चिम्नीबाट घरभन्दा बाहिर जान्छ, हैन। त्यस्तै धुवाँ कम हुन्छ, हैन। त्यस्तै के हुन्छ, आगलागी हुने सम्भावना कम हुन्छ, हैन, अथवा घट्छ भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै अब तपाईँले लेख्न पनि अरू पनि लेख्न सक्नुहुन्छ, हैन। जस्तै परम्परागत हैन अब चुलोले के हुन्छ त विभिन्न रोगहरू निम्ताउन सक्छ, हैन। त्यस्तै यो सुधारिएको चुलोले के हुन्छ, रोगहरू कम लाग्छ भनेर पनि तपाईँले थप्न सक्नुहुन्छ। थप्नु होला है। त्यस्तै ङ नम्बरमा छ जाँतोको बनोटका बारेमा छोटकरीमा लेख भनेको छ। अब हामीले यो जाँतोको बारेमा भन्नु पर्यो, हैन। अब तपाईले लेख्नु पर्ने हुन्छ, म तपाईलाई भन्छु, सुन्नुहोस्। अब जाँतो के हुन्छ त पिसानीमा प्रयोग हुन्छ। त्यस्तै जाँतो के हुन्छ, दुईवटा ढुङ्गाका चक्काले बनेको हुन्छ, हैन। एउटा तलतिर पर्ने चक्कालाई हामीले के गर्छौँ त जमिनमा गाडेका हुन्छौँ। त्यस्तै माथिल्लो चक्कामा के हुन्छ, एउटा हातो राखेका हुन्छौँ, एउटा काठको डन्डी राखेका हुन्छौँ, जसलाई हामीले के भन्छौँ, हातो भन्छौँ, हैन। त्यस्तै त्यहाँ के हुन्छ त उपल्लो अथवा माथिल्लो चक्कामा के हुन्छ त भाइ बहिनीहरू एउटा प्वाल बनाएका हुन्छौँ बिचमा, हैन। जहाँ ठ्याक्कै के हुन्छ मानीमा पर्ने गरेर राखेका हुन्छौँ र त्यो मानीमा पर्ने प्वालमा हामीले के गर्छौँ त भन्नुहोस्, हामीले अन्नहरू राख्छौँ र त्यो हातो घुमाएर के हुन्छ अन्नहरू पिसिएर धुलो बनी के हुन्छ जमिनमा खस्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। यहाँदेखि तपाईँले मिलाएर लेख्नु होला। हेर्नुहोस् जाँतोमा है के लेख्ने, पिसानीको लागि प्रयोग हुने लेख्नु पर्यो, परम्परागत साधन हो भनेर। यसमा दुईवटा ढुङ्गाका चक्का हुन्छन्, हैन। त्यस्तै अब तपाईँ लेख्नु पर्यो एउटा ढुङ्गाको चक्कालाई जमिनमा गाडिएको हुन्छ, जसको बिचमा के हुन्छ मानी ठोकिएको हुन्छ, हैन। अब गाडिसकेको के चल्छ त चल्दैन नि। त्यस्तै अर्को चक्काको बिचमा के हुन्छ सानो प्वाल पारिन्छ, छेउपट्टि हातो राख्न सानो खबिल्टो बनाइन्छ। हातो राखिसकेपछि उच्च यति भयो, हैन। त्यस्तै यहाँ लेख्नु पिसानी गर्दा माथिल्लो चक्काको बिचमा मानिसँगै रहेको प्वालबाट अन्न राखिन्छ र हातको सहायताले उपल्लो चक्कालाई घुमाइन्छ। यसरी घुमाउँदा पिसिएको वस्तुलाई चक्काको बिचबाट बिस्तारै जमिनमा खस्छ भनेर यसरी लेख्नुपर्ने हुन्छ। यो पहेँलो पहेँलो लगाएको तपाईँले लेख्नु होला है। ल यो सबै यहाँबाट तपाईँले लेख्न सक्नुहुन्छ। यो जाँतोको बारेमा लेख्नुहोस्, लेख्नै पर्छ, लेख्नु होला। त्यसै गरी 4 नम्बरमा गइसकेका छौँ हामी।
हेर्नुहोस्, ढिकीको सफा चित्र बनाऊ भनेको छ। अब तपाईँहरू सबै मिलेर ढिकीको चित्र बनाउनु पर्ने हुन्छ है। ल मैले बनाएँ ढिकीको चित्र। अब हेरौँ कस्तो हुन्छ। तपाईँको जतिको राम्रो त हुँदैन, त्यही पनि मैले बनाउने प्रयास गर्छु। तपाईँहरूले मभन्दा झन् राम्रो बनाउनुहुन्छ, मलाई थाहा छ। बनाउनु होला। त्यस्तै यहाँनिर ओखल हो। यो ओखल भन्छ के भन्छ यसलाई थाहा छ? यो अगाडिकोलाई के भन्छ के थाहा छ कि थाहा छैन तपाईँलाई? कि भुल्नुभयो? पक्कै पनि भुल्नु भएको छैन है। ओखल भनेको यहाँ जमिनमा भएको के हो? यो जमिन हो है त। हो, यसलाई ओखल भनिन्छ। यो ढुङ्गाले बनेको हुन्छ। त्यस्तै यसलाई के भनिन्छ? मुसल भनिन्छ भनेर थाहा हुनु पर्यो। त्यस्तै यहाँनिर एउटा के लगाइन्छ? आग्लो हुन्छ। त्यस्तै यहाँ के हुन्छ त भाइ बहिनीहरू? काठहरू के हुन्छ? जमिनमा गाडिएको हुन्छ है त। दुईवटा काठहरू हो। यसरी तपाईँले के गर्न सक्नुहुन्छ? चित्र बनाउन सक्नुहुन्छ। चित्र गराउनु होला। यो के हो? ढिकीको चित्र है। अनि यहाँ लेख्नु पर्यो चित्र भनेर, यहाँ लेख्नु पर्यो ढिकी भनेर लेख्नु होला। यसरी हामीले के गरेका छौँ त भाइ बहिनीहरू? यो पाठ 15मा रहेको हाम्रो पाठ थियो सामान्य स्थानीय प्रविधिहरू भनेर हामीले यो पढिसकेका छौँ। र यो पाठ हाम्रो यो विज्ञानको पनि अन्तिम पाठ हो। र यो पनि यसरी हामीले के गरेका छौँ त? यो विज्ञान खण्डलाई हामीले सकिसकेका छौँ। र भाइ बहिनीहरू अब हामी छिट्टै अब आउने भिडियोहरूमा हामीले स्वास्थ्य शिक्षाको बारेमा हामीले पढ्नेछौँ। र तपाईँहरूले पनि सक्नुहुन्छ भने अलिअलि हैन बुकमा के रहेछ भन्ने कुरा पनि यसो हेर्दै गर्नु होला हैन। पढ्दा अब तपाईँले एकचोटि आफै पढ्नुभयो, मैले सर भन्यो भने के हुन्छ? तपाईँले धेरै कुराहरू सिक्नुहुनेछ। त्यसैले पढ्नु होला है त। र यति भन्दै हामीले यस पाठ 15 सकिसकेका छौँ र विज्ञान खण्ड पनि सकिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुरा तपाईँले बुझ्नु पर्यो हैन, अथवा केही कुराहरू बुझ्नु भएको छैन, सोध्नु मन लागेको छ भने तपाईँले हामीलाई 98 4 95 95 8 95 हो यो नम्बरमा तपाईँले सम्पर्क गरेर आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ। सोध्नु होला है त। नजानेका कुराहरू सोध्नु होला। राम्रोसँग पढ्नु पर्यो एउटा हैन। त्यस्तै के गर्नु पर्यो त? केही कुराहरू बुझेन भने भिडियोलाई दुईचोटि हेर्ने। यो तपाईँको के हो? नियमहरू हो है त। यति गर्नुभयो भने तपाईँले सबै कुराहरू बुझ्नुहुनेछ हैन। भिडियोलाई दुईचोटि हेर्ने। त्यस्तै आफ्नो पाठलाई पनि सक्नुहुन्छ भने के गर्ने? दुईचोटि पढ्नु पर्यो हैन। अनि मात्र केही कुराहरू बुझ्नु भएन भने हामीलाई यो 98 4 95 95 8 95 मा फोन गरेर, अथवा यहाँ मैले लेखेको छु WhatsApp लेखेको छु, भाइबर लेखेको छु, टेलिग्राम लेखेको छु, हो यिनीहरूमा मेसेज गरेर तपाईँले के गर्न सक्नुहुन्छ त? आफूले नजानेका कुराहरू सोध्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईँहरू घरमा बसेर पढ्नुहुनेछ हैन, राम्रोसँग बस्नुहुनेछ। त्यस्तै आमा बुवाले भनेका कार्यहरू पनि गर्नुहुनेछ हैन, कामहरू मान्नुहुनेछ र नजानेका कुराहरू सोध्नुहुनेछ भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँको दिन शुभ रहोस्।